ओके एकछिन है त यो पर्सनहरु के कुरा चाहिँ फोकस गर्ने त हामीले इङ्ग्लिस भन्ने बित्तिकै यति कुरा मात्र त हुँदैन होइन यो मात्रै पार्ट त्यो मात्रै पार्ट भन्ने चाहिँ हुँदैन तर पनि अलिक बढी फोकस यु सुड गिभ अन दिस टपिक्स यो टपिक्सहरू चाहिँ धेरै इङ्ग्लिसका टेस्टहरूमा प्रायः जस्तो सबैमा इन्भल्भ भएका टपिक्सहरू हुन् अनि यिनीहरूमा यो किन इन्भल्भ गरिन्छ भन्दाखेरि जस्तो भोकेबुलरिजहरू त इम्पोर्टेन्ट सेक्सन हो भोकेबुलरी भनेकै बेस अफ ल्याङ्ग्वेज भयो होइन त्यो कारणले इम्पोर्टेन्ट भयो अरू चाहिँ कन्फ्युजन धेरै हुने अनि सेकेन्ड ल्याङ्ग्वेज लर्न गरिरहेकोहरूलाई टेस्ट गर्ने ठाउँ भनेकै यिनीहरू पर्सन हो कि एक्जेक्टिभ र एडभर्बमा छुट्याउन सक्छ कि सक्दैन होइन मिलाउन सक्छ अरू कुराहरू भनेको रुल वाइज जाँदाखेरि मिल्ने हुन्छ होला भने कति ठाउँमा चाहिँ सेन्स वाइज जानुपर्ने हुन्छ अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ ती कुराहरूले गर्दा यो टपिक्सहरू चाहिँ हामीले एकदम फोकस गरेर पढ्नुपर्ने हुन्छ यहाँ अरू पनि छ फर्दर हामीलाई भोइस र स्पिच जस्ता कुराहरू नआउलान् जस्तो टेन्समा चेन्ज गर्ने खालका कुराहरू नआउलान् होइन योबाट त्यो तर पनि त्यो क्वेसनै चेन्ज गरेर रिपोर्टेड स्पिचमा लैजाऊ भनेर नआए पनि हामीलाई त्यो रिपोर्टेड स्पिचमा लेख्दाखेरि के हुन्छ भन्ने कुराको नलेज चाहिँ चाहियो किनकि हामीलाई सेन्टेन्स एरर सेन्टेन्स इम्प्रुभमेन्ट टाइपको क्वेसन सोध्ने भए त्यो गर्दाखेरि यहाँनिर मिस्टेक छ कि छैन त रिपोर्टिङ स्पिचको रुल अनुसार यो ठिक छ कि छैन त हामीले हेर्नुपर्ने भयो नि त त्यस कारणले यो चाहिँ इम्पोर्टेन्ट मानौँ अलमोस्ट सबै यहाँ छ जस्तो लाग्ला एकदम आर्टिकल यस्ता कुराहरू मैले बेसिक कुराहरू यहाँ राखिदिएको छैन आजको मेरो इन्टेन्सन भनेको एक्जेक्टिभ र एडभर्ब्सहरू भनेको के हुन् भनेर तपाईँले मजाले बुझ्नुहोस् भन्ने मात्रै हो सो मैले एकदम बेसिक लेभलबाट एकदम सजिलो सुरुदेखि मैले सिकाइदिन खोज्दैछु यसलाई झ्याउ नमानिकन अल्छी नमानिकन पढ्नुहोस् है एक्जेक्टिभ्स र एडभर्ब्सहरूमा कन्फ्युजन हुन्छ बिकज अफ देयर सिमिल्यारिटी इन द सेन्स अफ देयर फङ्सन उनीहरूको फङ्सन उस्तै छ दुइटैले एक्जेक्टिभ भए पनि एडभर्ब भए पनि सेन्टेन्समा चाहिँ सेम तरिकाले फङ्सनिङ गर्छ के काम गर्छ त भन्दा सेन्टेन्समा यिनीहरूले चाहिँ मोडिफाई गर्ने काम गर्छन् देयरफोर दे आर अल्सो नोन एज मोडिफायर्स है एक्जेक्टिभ र एडभर्ब्सलाई चाहिँ मोडिफायर्स भनेर पनि भनिन्छ मोडिफाई गर्ने भनेको डिस्क्राइब गर्ने सो हामीलाई कहिलेकाहीँ कन्फ्युजन कस्तो हुन्छ भने मोडिफाई त गर्ने डिस्क्राइब त गर्ने तर के कुरा डिस्क्राइब गर्ने एक्जेक्टिभ भनेको सी इज ब्युटिफुल भन्दा एक्जेक्टिभ भन्न सकियो अथवा सी डान्सेस ब्युटिफुल्ली भन्दा यो एडभर्ब हो भनेर सेग्रिगेट गर्नु त सकियो तर के कुराले हामीले त्यसलाई चाहिँ एक्जेक्टिभ एडभर्ब मान्यौँ एलवाई वर्ड मात्रै भनेर पढाएछौँ कि अथवा वर्ड्सहरू घोकेर पढाएछौँ कि त्यो त इम्पोर्टेन्ट हो नि त्यस कारणले एक्जेक्टिभले यो काम गर्ने रहेछ फलानु चिज आयो सेन्टेन्समा यसले फङ्सन यस्तो गरिरहेछ त्यही भएर यो भर्ब हो भनेर छुट्याउन चाहिँ सक्ने हुनु पर्यो एकदम एक लाइनमा भन्दाखेरि त हामीले नाउन भनेको के हो भन्दा नेमिङ वर्ड्स होइन तपाईँले जेलाई नाम दिनुहुन्छ त्यो नाउन भयो एउटा बच्चा जन्मिन्छ त्यसलाई चाहिँ राम भन्ने भन्यो भने उसको नाम राम भयो नेम दियो त्यसलाई यो भन्ने होइन एउटा केही उम्रियो माटोबाट माथि केही यसलाई प्लान्ट भन्ने भनेर भन्यो त्यो नाम भयो नाउन भयो सो नेमिङ वर्ड्सहरू जति सबै नाउन भए कहिलेकाहीँ अवस्थालाई नाम दिइन्छ कहिलेकाहीँ फिलिङ्सहरूलाई नाम दिइन्छ कहिलेकाहीँ त्यो कुराहरू है त्यो कुराहरूलाई चाहिँ नाम भन्ने भयौँ अनि वर्ड भनेको एक्सन वर्ड हो अथवा स्टेट देखाउने वर्ड्सहरू हुन् जसले चाहिँ भइरहेको कुरा ह्यापनिङ वाट इज गोइङ अन टाइपको वाट्स एक्सन के भइरहेछ इटिङ सिटिङ स्लिपिङ टाइपको देखाउने भयो होइन र एक्जेक्टिभ र एडभर्ब्सका पनि त्यस्तै खालका फङ्सन्सहरू छन् अब यो चारवटा मैले नाउन भर्ब एक्जेक्टिभ र एडभर्बलाई फोकस गरिरहेको छु किनभने यिनीहरूलाई चाहिँ ओपन वर्ड क्लास भनेर हामी भन्छौँ कि यसमा थपिन सक्ने चान्स छ वर्ड्सहरू थपिन सक्छ यसमा नयाँ कुरा उत्पादन भयो भने त्यसको नाम थपिने भयो नि त होइन एउटा नयाँ क्वालिटी आउने भयो भनेदेखि त्यसको पनि थपिने भयो तर प्रिपोजिसन्सहरू त थपिँदैन नि त प्रिपोजिसन भनेको पोजिसन देखाउनको लागि बनेका केही फिक्स वर्ड्सहरू छन् तीभन्दा थप्नै मिल्दैन त्यो थप्न मिल्ने कुरै भएन सो यो चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ अब के हो त एडभर्ब र एक्जेक्टिभ भनेको के हो फङ्सन त सेम छ मोडिफाई गर्छ त भन्यौँ के मोडिफाई गर्छ भनेर थाहा पाइयो
र कस्तो कस्तो केसमा चाहिँ हामीले रङ तरिकाले युज गरिरहेछौँ भनेर थाहा पायो भने हामीलाई एड्जेक्टिभ र एडभर्बको केसमा हुने कन्फ्युजन चाहिँ त्यति धेरै हुँदैन। एकदम इजिली हामीले यो सब्जेक्टमा चाहिँ यो टपिकमा मास्टर गर्न सक्छौँ, एकदम पर्फेक्ट हुन सक्छौँ भन्ने कुरा गरेको। हामीले बुझ्दाखेरि एग्जेक्टिभ भनेको चाहिँ नाउनलाई मोडिफाई गर्ने वर्ड, यसरी बुझौँ है अहिलेको लागि। एग्जेक्टिभ भन्ने कुनै पनि वर्ड छ, कुनै पनि छ लिस्टमा भनेदेखि तिनीहरू सबैले के गर्छ, नाउनलाई अथवा प्रोनाउनलाई मोडिफाई गर्छ अथवा डिस्क्राइब गर्छ। राम कस्तो छ भन्दाखेरि ह्यान्डसम छ भनेर डिस्क्राइब गर्छ। मेरो पेन कस्तो छ भन्दाखेरि रेड कलरको छ, रेड छ भनेर डिस्क्राइब, पेनको बारेमा डिस्क्राइब गर्यो होइन। कुनै पनि नाउनलाई अथवा नाउन फ्रेज अथवा प्रोनाउनलाई ही कस्तो छ, सी कस्तो छ, दे कस्ता छन् भन्ने कुरालाई फर्दर मोडिफाई गर्छ, फर्दर डिस्क्राइब गर्छ भने त्यो एग्जेक्टिभ भयो, एउटा फर्स्ट थिङ। त्यस्तै गरी एडभर्ब भनेको चाहिँ एडभर्बले तीनटा कुरा मोडिफाई गर्छ। एडभर्बले एउटा त भर्बलाई मोडिफाई गर्छ, एक्सन देखाउने वर्ड्सहरू। डान्सेस कसरी गर्छन् त, डान्सेस, सी डान्सेस ब्युटिफुल्ली भन्ने जस्तो होइन। अर्को भनेको एडभर्बले एग्जेक्टिभलाई पनि मोडिफाई गर्छ। फास्ट भनेको छ भने भेरी फास्ट भनेर लेखिन्छ नि, त्यो भनेको एग्जेक्टिभलाई पनि फास्ट त फास्ट, कस्तो फास्ट, कति फास्ट भनेर देखाउन आयो नि वर्ड, भेरी फास्ट भनेर, त्यसरी पनि युज हुन्छ। अथवा एडभर्बले एडभर्बलाई नै पनि मोडिफाई गर्न सक्छ। सो तीनटा कुरा याद गर्नु पर्यो, एग्जेक्टिभले पनि तीनटा कुरा, नाउन, प्रोनाउन र नाउन फ्रेज। एडभर्बले पनि तीनटा कुरालाई फर्दर डिस्क्राइब गर्छ। एडभर्बले चाहिँ भर्ब, एग्जेक्टिभ र एडभर्ब आफैलाई गर्छ है। अब यो चाहिँ कसरी हुन्छ म इक्जाम्पल सहित देखाइदिन्छु। सुरुमा हामी एग्जेक्टिभतिर जाउँ। एग्जेक्टिभतिर जाँदाखेरि तपाईँले एग्जेक्टिभसँग अलिक डिटेलमा पढ्न चाहनुहुन्छ भनेदेखि देयर आर डिफ्रेन्ट टाइप्स अफ एग्जेक्टिभ्स। यसरी पनि एग्जेक्टिभसँगको अन्डरस्ट्यान्डिङ अलिकति स्ट्रङ बनाउन सकिन्छ। अब टाइप्स हेर्नेको हाम्रो इन्टेन्सन चाहिँ के हो भने अलिक धेरै नै डिटेलमा जानु पर्यो, एउटा एउटा कुराहरू चाहिँ बुझ्न पर्यो भनेदेखि टाइप्समा जाने हो। टाइप्समा जाँदाखेरि डिफ्रेन्ट तरिकाले युज हुने रहेछन् भन्ने कुरा हामीलाई थाहा हुन्छ होइन। जस्तै डिस्क्रिप्टिभ एग्जेक्टिभ्स भनेर एउटा टाइप भनेर राखिदिएको छ। अनि त्यो डिस्क्रिप्टिभ एग्जेक्टिभभित्र पनि एट्रिब्युटिभ र प्रेडिकेट भनेर राखिदिएको छ। अनि यो फेरि यिनीहरूको फङ्सनको आधारमा कसरी युज भइरहेछ त्यसको आधारमा राखिदिएको हो। सो मलाई त्यसरी छुट्टा छुट्टै क्याटेगोरीमा राखेर पढ्नुपर्छ जस्तो लाग्दैन। जस्ट यसरी पनि युज गर्न सकिँदो रहेछ, यो प्लेसमा पनि एग्जेक्टिभ युज हुँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। कस्तो खालको कन्फ्युजन छ भने दुई तिनवटा एग्जेक्टिभ एकै ठाउँमा लेख्न मिल्दैन भन्ने जस्तो पनि विद्यार्थीलाई लाग्दो रहेछ। त्यो भएर मैले यस्ता खालका सामान्य कुराहरूमा कन्फ्युजन नहोस् त्यो देखाउनलाई मैले टाइप्स यहाँ राखिदिएको हो। म यो पोर्सनलाई अलिक छिटो छिटो लैजान्छु, तपाईँहरू बुझ्न चाहिँ मैले भनेका कुराहरू बुझ्नुहोस् है। जस्तै यहाँ तल एउटा इक्जाम्पल राखिदिएको छु मैले, आई बट बेरी पाई वेन आई वेन्ट टु द ग्रोसरी स्टोर भनेर भनेको छ है। हामीले छुट्टै हेर्दाखेरि वर्ड क्लास सेन्टेन्समा नराखिकन हेर्दाखेरि बेरी भनेर आयो भने नाउन भन्छौँ, ग्रोसरी भन्यो भने हाम्रो दिमागमा स्ट्राइक हुने भनेको चाहिँ पसल, ग्रोसरी सामान, खाद्यान्न पाउने पसल भन्ने खालको हाम्रो दिमागमा आउँछ। सो बेरी भनेको त अभियसली छुट्टै राख्यो भने, यसरी सेन्टेन्समा राखेन भनेदेखि नाउन नै भयो। झट्टै हेर्दा नाउन जस्तो देखिने बट दे फङ्सन एज एन एग्जेक्टिभ। लाइक यो बेरीले पनि एग्जेक्टिभको काम गरिरहेछ, ग्रोसरीले पनि एग्जेक्टिभको काम गरिरहेछ। सो यस्ता खालका एग्जेक्टिभहरू पनि हुन्छन् जसले चाहिँ क्वालिटी डिस्क्राइब गर्छ, कस्तो छ त, केसँग रिलेटेड हो, कस्तो क्वालिटीको भन्ने कुरा डिस्क्राइब गर्छ। त्यस्ता खालका एग्जेक्टिभलाई एट्रिब्युटिभ भनिँदो रहेछ। मैले देखाउन खोजेको एट्रिब्युटिभ भनेको यो भनेर बुझ्नुहोस् भनेको होइन। तपाईँको सिएसआइटीतिरको इन्ट्रान्समा जानुहुन्छ भने चाहिँ त्यस्ता कुरा पनि सोध्छन् कि नाउन प्रेडिकेट भनेको के हो भनेर टेक्निकल कुरा पनि सोध्छ। त्यसमा हामीले ध्यान दिनु परेन, खालि यो चाहिँ एग्जेक्टिभ कसरी युज भएको छ भनेर हेर्नु पर्यो। सो आई बट बेरी पाई भनेको यो पाईलाई डिफाइन गर्नको लागि बेरी आयो है। त्यसपछि अनि वेन आई वेन्ट टु द ग्रोसरी स्टोर, स्टोरलाई डिफाइन गर्न फेरि यहाँ ग्रोसरी आयो। त्यस कारणले यिनीहरू चाहिँ के हुन् त, मोडिफायर्सहरू हुन्। यिनीहरूलाई हामीले नाउनलाई मोडिफाई गरेका भएर एग्जेक्टिभ भनेर भन्यौँ। त्यस्तै अर्को इक्जाम्पलमा पनि सेम थिङ छ, द स्नो फ्लेक्स मेड माई नोज कोल्ड भनेको छ। सो नोजलाई कस्तो बनायो त, नोज कस्तो भयो,
भन्ने कुरामा चाहिँ यहाँ डिस्क्राइब गर्नको लागि आयो है। सिम्पल कुरा, यो इक्जाम्पलबाट के बुझ्न पर्यो भने कुनै एउटा नाउनलाई डिफाइन गर्नको लागि नाउन जस्तै देखिने वर्ड्सहरू आयो भने पनि त्यो चाहिँ एक्जेक्टिभ मान्नु पर्यो। मोडिफायर हो, मोडिफाई गर्छ भन्ने कुरा हो। र जहिले पनि दिमागमा के राख्नु पर्यो, एक्जेक्टिभ्सहरूले चाहिँ नाउनलाई मोडिफाई गर्छ, नाउन फ्रेजलाई मोडिफाई गर्छ। नाउन फ्रेज भनेको द गर्ल विथ एन अम्ब्रेला भन्ने खालको कुरा आयो भने फ्रेज भयो होइन। चाइल्डहुड, माई ओल्ड एज भन्ने खालका फ्रेजेसहरू आयो भने त्यसलाई नाउन फ्रेज भन्छौँ हामीले। यो भयो। अब यस्ता टाइप्सहरू थुप्रै छन्। प्रेडिकेट एक्जेक्टिभ भनेको अर्को खालको एक्जेक्टिभ छ जसले चाहिँ सेन्टेन्समा कसरी अपियर हुन्छ भने सब्जेक्ट जुन युज भएको छ सेन्टेन्समा त्यसलाई चाहिँ मोडिफाई गर्नको लागि आउँछ। अघिनको सेन्टेन्समा सब्जेक्ट नै थियो भन्ने छैन, ऱ्यान्डम वर्ड्सहरूलाई मोडिफाई गर्नको लागि आयो, क्वालिटी देखाउनको लागि आएको थियो। तर सेन्टेन्समा राम इज ब्युटिफुल भने जस्तो राम भन्ने सब्जेक्टलाई डिफाइन गर्न आयो, अथवा कुनै चिज चाहिँ यस्तो इन्टेलिजेन्ट, कोही मान्छे इन्टेलिजेन्ट छ भन्दाखेरि डाइरेक्टली सब्जेक्टलाई मोडिफाई गर्नलाई लिङ्किङ भर्बसँग आउँछ भनेदेखि त्यस्तालाई चाहिँ प्रेडिकेट एक्जेक्टिभ भनिने रहेछ। हामीलाई यो कुरा चाहिँ धेरै नलेजमा छ, हामी धेरै यो चाहिँ युज गर्छौँ होइन। द्याट बिल्डिङ इज जाइजेन्टिक भनेर युज गर्छौँ। जाइजेन्टिक भनेको बिग भयो होइन, बिल्डिङ चाहिँ ठुलो छ, ठुलो सानो, तातो चिसो यस्ता कुराहरू छ। अब बुझ्दै गर्दाखेरि के पनि बुझ्नु पर्यो भने मेन त हामीले एउटै कुरा बुझ्यो भने पुग्ने रहेछ, नाउनलाई मोडिफाई गर्ने कुरा चाहिँ एक्जेक्टिभ रहेछ भनेर बुझ्दा हुने रहेछ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने एउटै नाउनलाई डिफाइन गर्न दुईटा एक्जेक्टिभ राख्न मिल्दैन जस्तो पनि हुने रहेछ है। दुईटा एक्जेक्टिभ्सहरू राख्न मिल्छ, कमा दिएर राख्न पनि मिल्छ, एन्ड राखेर सेन्टेन्समा राख्न पनि मिल्छ। अनि क्युमुलेटिभ एक्जेक्टिभ्स भन्छौँ हामी, कमा नदिकन टल, डार्क एन्ड ह्यान्डसम भनेर भन्छौँ नि हामी। टल, डार्क एन्ड ह्यान्डसम टाइपको फ्रेजेसहरू अथवा कुनै एउटा नाउनलाई डिफाइन गर्दाखेरि यो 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 खालको भनेर पनि हामीले विदाउट कमा पनि युज गर्न सक्छौँ। सो दुइटै हामीलाई चाहिँ एक्सेप्टेबल इन इङ्ग्लिस है। जस्तै एउटा यहाँ कोअर्डिनेट एक्जेक्टिभ भनेर भनेको छ, त्यो भनेको चाहिँ कमा दिँदै दिस एन्ड द्याट भनेर एन्डसँग जोडेर अथवा कमा दिँदै जाँदा पनि त्यसरी पनि युज गर्न पाइयो। जस्तै द एनर्जेटिक मिस्चिभियस लुना इज आवर पेट हस्की भनेर भन्यो होइन। अब यसमा कमा युज गरेको छ, एनर्जेटिक एन्ड मिस्चिभियस भनेर एन्ड राख्न पनि सकिन्थ्यो। यसरी युज गर्यो भने चाहिँ कोअर्डिनेट भनेर भनिने रहेछ। अनि फेरि कमा युज नगरिकन दुईटा अथवा दुईटाभन्दा बढी एक्जेक्टिभ्सहरू पनि राख्न सकिन्छ। यसरी राख्दाखेरि चाहिँ ओभरअल मिनिङ अझ धेरै एम्फसाइज गर्नको लागि गरिन्छ भन्ने बुझिँदो रहेछ होइन। जस्तै किन त इङ्ग्लिसमा एउटै कुरालाई किन घुमाइ 10वटा कुरा बनाइरहेछ भनेर लाग्छ क्या मलाई। सिम्पल तरिकाले भन्दा भइहाल्छ नि, किन 10 थरी कुरा भन्नु पर्यो होइन, त्यस्तो लाग्छ। तर किन हो त? मैले भन्छु माई हस्बेन्ड इज इन्टेलिजेन्ट भन्छु अथवा ह्यान्डसम भन्छु होइन। ह्यान्डसम भन्नुको ठाउँमा अब अर्को वर्ड झन् धेरै राख्छु, अझ धेरै ह्यान्डसमनेस देखाउने वर्ड राखिदिन सक्छु होला। माई हस्बेन्ड इज अ हङ्क भनिदिन्छु होला। अथवा तपाईँहरू कसैले भन्नुहुन्छ होला माई गर्लफ्रेन्ड इज ब्युटिफुल भन्नुहुन्छ होला। अनि कसैले चाहिँ माई गर्लफ्रेन्ड इज एल्युरिङ भन्नुहुन्छ, गर्जियस भन्नुहुन्छ होला होइन। त्यो वर्ड्सहरू किन फरक छ? सबै वर्डले आफ्टर अल भन्न खोजे त लुकिङ गुड लुकिङ अथवा राम्री नै भन्न खोजे हो नि त है। त्यो कुराहरू चाहिँ किन हुन्छ भने उस्तै उस्तै देखिन्छ, तर डिफ्रेन्स के छ? जस्ट अलिकता बढी इम्फासाइज गर्ने कि अलिकता थोरै इम्फासाइज गर्ने भन्ने कुरा मात्रै हो। हामीले ट्रिगर वर्ड्सहरू, कनेक्टिभ्सहरू युज गर्दा पनि त्यही हो। इभन दो, अल दोको मिनिङमा केही पनि फरक छैन। अमेरिकामा बस्ने जुन बच्चैदेखि इङ्ग्लिस बोलेर आइरहेछन् उनीहरूले इभन दो र अल दोमा फरक नै गर्दैनन्। हामी चाहिँ फरक गर्छौँ किनभने हामीलाई अब फर्मल र इन्फर्मल भन्ने कुरा चाहिँ आउँछ एउटा, स्पिकिङ इङ्ग्लिस र रिटन इङ्ग्लिसका कुराहरू पनि आउने भए त्यो कुराहरूले गर्दा पनि म्याटर गर्ने हो। होइन भने कति वर्ड्सहरू, कति फ्रेजेसहरू चाहिँ इङ्ग्लिसमा उस्तै लाग्छ कि उस्तै हो पनि, मिनिङ वाइज फरक छैन। हामीले चाहिँ त्यसलाई कतिखेर युज गर्ने जान्नुपर्ने मात्रै भएको हो। कस्तो राम्री भनेर राम्री भन्नुमा फरक भए जस्तै मात्रै हो। विदेशीहरू आएर यहाँ राम्री र राम्रीमा डिफ्रेन्स छुट्याउन नसके जस्तै हामीलाई गाह्रो हुन्छ कति ठाउँमा। सो मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने
जसरी पनि युज गर्न सकिने रहेछ, दुईटै चाहिँ एक्सेप्टेबल हो। कति ठाउँमा स्टुडेन्ट्सहरूलाई के लाग्छ भने यसरी लेख्न चाहिँ मिल्दैन, यो रङ हो जस्तो लाग्न सक्छ। यसरी पनि हामीले लेख्न सक्छौँ। यो चाहिँ किनभने यहाँनिर जे कुरालाई डिस्क्राइब गरिरहेको हुन्छ त्यसलाई अलिक बढी इम्पोर्टेन्स दिनलाई है, ओभरअल मिनिङमा चाहिँ अलिक धेरै इम्पोर्टेन्स दिनको लागि मैले चाहिँ कसैलाई एकदम प्रेज गरिरहेको छु है भनेर देखाउनु पर्यो भने भरको एक्जेक्टिभ युज गरेर भन्छु नि, त्यस्तो केसमा चाहिँ क्युमुलेटिभ एक्जेक्टिभ्सहरू राख्न पाइन्छ। हामीले रङ छ कि राइट छ भनेर छुट्याउनु पर्ने भएको हुनाले मैले यहाँ एकदम जोड्न खोजेको। यसरी लेखेको छ, यहाँनिर कमा छुट्यो, कमा राख्नु पर्ने हो कि भन्ने कन्फ्युजन छ भने यसरी राख्न मिल्छ, त्यस्तो गर्न पर्दैन। कमा राखिराख्नु पर्ने, कमाको प्रब्लम हो कि भनेर हेरिराख्नु परेन। कमा राख्दा पनि नहुने होइन। कमा राख्नेमा चाहिँ दुईवटा डिफ्रेन्ट टाइपको एक्जेक्टिभ्सहरू, प्राय दुई तरिकाको एक्जेक्टिभ्सहरू बेटर कमा र एन्डले छुट्याउने बेलामा चाहिँ टल एन्ड इन्टेलिजेन्ट भनेको डिफ्रेन्ट टाइपको भयो नि त होइन। त्यस्ता खालका चाहिँ राखिन्छ, उस्तै उस्तै सेन्स दिने खालको एउटै तरिकाले ढल्केको, एउटै पोजिटिभिटीतिर ढल्केको कुराहरूमा चाहिँ हामी यसरी एकैचोटि मिलाएर लेख्छौँ। यहाँ जस्तै क्रेजी, लार्ज, क्रिम्सन, हस्की भनेर युज गरेको छ होइन। दिस वे इज अल्सो एक्सेप्टेड, अनि कमा राख्दा पनि एक्सेप्टेड छ इङ्ग्लिसमा चाहिँ। अब यहाँनिर थुप्रै टाइप्स अफ एक्जेक्टिभ्सहरू छ। यो मैले पढाइनँ, किन पढाइनँ भने यो डेफिनेसन पढिराख्नु पर्दैन, तर हामीले बुझ्न चाहिँ के पर्यो भने पोजेटिभ एक्जेक्टिभ्सहरू भनेर पोजिसन देखाउने कुरालाई पनि हामीले एक्जेक्टिभ भन्ने रहेछौँ। जस्तै माई, योर, हिज, हर भनेर आउँछ नि, त्यस्ता कुराहरू। माई रुम भन्दा कसको रुम भनेर रुमलाई डिफाइन गरियो, त्यस्ता खालको एक्जेक्टिभ्स पनि हुने रहेछन्। यो तपाईँहरू पढ्नुहोस्, मैले यहाँनिर राखिदिएको छु। डेमोन्स्ट्रेटिभ एक्जेक्टिभ्स भन्छौँ, तर फेरि अहिले रिभाइज भएको ल्याङ्ग्वेजमा चाहिँ यसलाई मोडिफायर्स नै भनेर पनि, डिटरमाइनर्स भनेर पनि पढाइन्छ। अब यो कम्प्लिकेटेड कुरालाई धेरै फोकस गरेर नहेरौँ। मैले चाहिँ देखाउन खोजेको कुरा, मेन कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, एक्जेक्टिभ्सले चाहिँ जसरी आए पनि नाउनलाई डिफाइन गर्न आउँछ है, नाउनलाई डिफाइन गर्न आउने हो। अब यो खालको यो डेमोन्स्ट्रेटिभ एक्जेक्टिभ र प्रोनाउनमा कहिलेकाहीँ झुकिन्छ। दिस द्याट भनेको प्रोनाउन हो भन्ने जस्तो लाग्छ होइन। त्यो कुराहरू चाहिँ कसरी डिफ्रेन्सिएट हुन्छ हामीले त्यो हेर्छौँ अहिले। सो रिड दिस, यो कुराहरू तपाईँ आफै पढ्नुहोस्, एकदमै बुझ्ने भाषामा छ। नलेज दिँदा फरक परेन, तर एकदम तपाईँहरूलाई कामलाई त्यो जसरी भयो नि पढ्नै पर्छ, याद गर्नुपर्छ भन्ने कुराहरू चाहिँ होइनन्। यो टाइप्स अफ एक्जेक्टिभ्सहरू नि यस्ता यस्ता पनि हुने रहेछन् भनेर याद गर्नुहोस् मात्रै। ओके, ल यहाँनिर अर्को टाइपहरू छन्, कार्डिनल एक्जेक्टिभ्स। यो चाहिँ भनेको नम्बर, स्पेसिफिक नम्बर अफ नाउन, के नाउनलाई मोडिफाई गरिरहेको छ त्यसको नम्बर देखाउनको लागि आउने भयो है। अलिअलि चाहिँ नाउनसँग पनि रिलेटेड छ यिनीहरू, नाउन जस्तै खालका सेन्समा युज हुने पनि छन्। ल अब अर्को भनेको एडभर्ब, एक्जेक्टिभसँगै हामीले बुझ्नुपर्ने कुरा भनेको अघि मैले भनिहालेँ, एक्जेक्टिभ र एडभर्बमा एउटै मात्र फरक के छ भने यसले केलाई मोडिफाई गर्छ, केलाई चाहिँ डिफाइन गरिरहेछ, डिस्क्राइब गरिरहेछ, त्यही कुरा हो। एडभर्ब चाहिँ तिनवटा कुरा डिस्क्राइब गर्छ, भर्ब्स, एक्जेक्टिभ्स र एडभर्ब्सहरू। अनि एडभर्बका पनि टाइप्सहरू छन्। टाइप्सहरूमा चाहिँ डिग्री, फ्रिक्वेन्सी, म्यानर, प्लेस र टाइम देखाउनको लागि, त्यो डिफ्रेन्सेस देखाउनको लागि युज गरिने हो। अब यसको पनि टाइप्सहरू हेरिराख्नुपर्ने आवश्यकता छैन, तर बुझ्न चाहिँ के पर्यो, भर्बलाई मोडिफाई गर्छ, एक्जेक्टिभलाई मोडिफाई गर्छ र एडभर्बलाई मोडिफाई गर्न सेन्टेन्समा एडभर्ब्सहरू युज गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। अनि कुनै कुनै ठाउँमा चाहिँ एडभर्बहरूलाई हामीले कन्जङ्सनको रूपमा पनि युज गर्छौँ। कन्जङ्सन भनेको कनेक्ट गर्नको लागि पनि युज गर्छौँ। त्यस्तो खालका एडभर्ब्सहरूलाई कनेक्टिङ एडभर्ब्स अथवा कन्जङ्टिभ एडभर्ब्स भनेर पनि हामीले भनेको देख्छौँ। टाइपहरू हेर्नुहुन्छ भने कन्फ्युज नहुने, कन्फ्युजनमा बस्नु भएन। यति मात्र छैन, अर्को टाइप पनि एउटा छ जसले फङ्सन चाहिँ कन्जङ्सनको जस्तो, बट एन्डको जस्तो जोड्ने काम गर्छ, तर त्यो एडभर्ब पनि हो, कन्जङ्सन पनि हो। त्यो दुइटै भएको कारणले कन्जङ्टिभ एडभर्ब्स भनेर भनिन्छ। अब त्यो कस्ता हुन् त अहिले म देखाइदिन्छु है।
मैले यो टाइपलाई पनि धेरै फोकस गरिनँ। मेन मैले देखाउन खोजेको कुरा टाइप्स अफ एड्जेक्टिभ्स र एडभर्ब्समा चाहिँ के हो भने यसरी युज गर्न सकिने रहेछ भनेर हेऱ्यो भने सही र गलत छुट्याउन पनि तपाईँहरूलाई सजिलो हुन्छ नि। जस्तो एडभर्ब्स अफ डिग्री भनेको छ जसले चाहिँ इन्टेन्सिटी देखाउँछ, कति लेभलमा कुन लेभलमा गएर त भन्ने खालको हुन्छ होइन। त्यसपछि मोडिफाई गर्ने खालको जस्तो सिम्पल अघि भने जस्तै भर्बलाई मोडिफाई गर्ने खालको अथवा एडभर्बलाई मोडिफाई गर्ने खालको पनि हुन्छ। सो यो सबै कुराहरू चाहिँ यहाँ इक्जाम्पल दिएको छ, इक्जाम्पललाई पढिदिनुहोस्। इक्जाम्पलमा भएका कुराहरूमा हाइलाइट गरेर दिएको छ, तपाईँले बुझ्ने खालको छ। फ्रिक्वेन्सी देखाउने खालका छन् भनेदेखि हाउ अफन भन्ने खालको कुराहरू कति फ्रिक्वेन्टली हुन्छ त होइन, कति डेप्थमा गएर हुन्छ त, त्यस्तै कुराहरू देखाउने कुराहरू चाहिँ एडभर्ब्सहरू हुन् है। अब एडभर्बले कसरी फङ्सन गर्छ त्यो म एउटा दुइटा इक्जाम्पललाई लिएर देखाइदिन्छु है। जस्तै यहाँनिर मोडिफाइङ एन्ड एडभर्ब भनेको छ होइन, त्यसमा हेर्नुहोस् खालि एडभर्ब कसरी युज भइरहेछ मात्र देख्नु पर्यो। जस्तै द कार इज मुभिङ टु क्विकली फर द बाइसाइकल टु किप अप भनेर भन्यो होइन। अब अरू केही कुरा हेर्नु परेन, यसमा द कार इज मुभिङ भन्यो, एक्सन के भयो त मुभिङ भएको छ। अनि यो मुभिङ भन्ने एक्सनलाई यो भर्बलाई चाहिँ डिफाइन गर्नको लागि क्विकली भन्ने वर्ड राखियो, एडभर्ब राखियो होइन। भर्बलाई डिफाइन गर्न जे राखिन्छ त्यो एडभर्ब भयो। एडभर्ब राखिन्छ भने त्यसले भर्बलाई डिफाइन गर्नु पर्यो होइन, यो कुरा भयो। अनि यो क्विकली पनि कसरी क्विकली भन्ने खालको कुरा भयो नि त। क्विकली पनि थोरै क्विकली कि अलिक बिस्तारै क्विकली, त्यो इन्टेन्सिटी त्यो डिग्री देखाउनको लागि यहाँ फेरि के आयो त टु भनेर आयो। यो टु पनि के भयो हाम्रो एडभर्ब भयो, एडभर्बलाई नै डिफाइन गर्नको लागि आइदियो है। सो यसरी बुझ्दाखेरि चाहिँ हामीले अलिकति यसलाई अझ सजिलो बनाउनको लागि के गर्नुपर्छ भने नर्मल्ली एड्जेक्टिभ्सले नाउनलाई डिफाइन गरे जस्तै एडभर्ब्सले चाहिँ के गर्छ भने हाउ भन्ने कुराको आन्सर दिने रहेछ। हाउ, वेयर, वेन भन्ने कुराहरूको आन्सर चाहिँ जेनरली यसले दिने रहेछ। हाउ मच, टु वाट एक्सटेन्ट, हाउ अफन भन्ने कुराहरूको आन्सर चाहिँ यसले दिने रहेछ भनेर बुझ्दा पनि भयो। यो कुराले कति ठाउँमा हेल्प गर्छ है, धेरै ठाउँमा हेल्प गर्छ। अब यसलाई पढ्नको लागि मैले राखिदिएँ, यो पढ्नुहोस्, इक्जाम्पलहरू चाहिँ पढ्ने। अनि कुनै कुनै सेन्टेन्समा हामीलाई एड्जेक्टिभ हो कि एडभर्ब हो भनेर छुट्याउन गाह्रो हुन्छ। वी आर युजिङ सो मेनी थिङ्स रङली, लाइक बुझे जस्तो लाग्छ तर बुझे हुँदैन, युज गर्दा ठिकै हो जस्तो लाग्छ तर गलत हुन्छ है। यहाँ एकदमै सजिलो र कन्फ्युज भइराख्ने, हामीले रङ तरिकाले युज गरिरहेको, मैले अस्ति पनि भनेको थिएँ यो कुरा। गुड र वेल युज गर्दा हामीले एकदमै मिस्टेक गर्छौँ है। गुड र वेल धेरै जस्तो अलमोस्ट अलले नै हामीले मिस्टेक गरिरहेको हुन्छौँ। जहिले पनि दिमागमा राख्नु पर्यो गुड एक्जेक्टिभ हो, वेल भनेको एडभर्ब हो। यो चाहिँ एकदम तपाईँहरूलाई राइट टिप, यो धेरै ठाउँमा काम लाग्ने हो। गुडलाई जहिले पनि गुड युज गरिन्छ भने हामीले जहिले पनि त्यसले नाउनलाई, नाउन फ्रेजलाई, प्रोनाउनलाई मात्रै मोडिफाई गर्नु पर्यो। द बिल्डिङ इज गुड भन्नु पर्यो, एक्सनलाई मोडिफाई गर्नु पर्यो। अनि वेल युज गरेको छ भने हामीले के गर्नु पर्यो त जहिले पनि भर्बलाई अथवा एक्जेक्टिभलाई मोडिफाई गरेको हुनु पर्यो है। यो कुरा याद गर्नु पर्यो। तर एउटा एक्सेप्सनल केस छ, त्यो एक्सेप्सनल केस भनेको चाहिँ के हो भने फिजिकल हेल्थको कुरा गर्दा, फिजिकल कन्डिसनको कुरा गर्दा चाहिँ वेललाई पनि हामी एक्जेक्टिभ जसरी युज गर्न सक्छौँ। स्वास्थ्य कस्तो छ, गेट वेल सुन भन्ने खालको कुरामा चाहिँ त्यो एउटा केसमा चाहिँ हामीले सकियो, अरू केसमा हामीले सक्दैनौँ। सो नर्मल्ली हाउ आर यु डुइङ भन्दाखेरि आइ एम डुइङ गुड भनेर युज गरेको रङ भयो। बिकज आइ एम डुइङ कसरी भन्दाखेरि वेल राख्नु पर्यो, आइ एम डुइङ वेल भन्नुपर्ने हो, तर आइ एम डुइङ गुड भनेर युज गर्छौँ किनभने गुड भनेको चाहिँ एक्जेक्टिभ हो, एडभर्ब होइन है। सो द बेस्ट वे टु अन्डरस्ट्यान्ड एक्जेक्टिभ एन्ड एडभर्ब चाहिँ के रहेछ भने जहिले पनि मैले केलाई मोडिफाई गरिरहेको छु भनेर सोध्नुपर्ने रहेछ। आस्क योर सेल्फ वाट वर्ड एम आई मोडिफाइङ भनेको छ नि, यहाँ मैले नाउनलाई भनिरहेको छु कि एक्सनलाई चाहिँ मोडिफाई गरिरहेको छु, त्यो चाहिँ हेर्नु पर्यो। अब यसमा फेरि लिङ्किङ भर्बहरूको पनि केही भूमिका हुन्छ। लिङ्किङ भर्बले गर्दा पनि केही कुराहरू हामीले
अझै प्रष्ट तरिकाले छुट्याउन सक्दैनौँ। जस्तै यो इक्जाम्पलमा के भनेको छ त, द फ्लावर्स स्मेल गुड भनेको छ होइन। हामीले झट्टै हेर्दाखेरि गुड के हो जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त, यो एड्जेक्टिभ हो कि एडभर्ब हो? द फ्लावर्स स्मेल गुड भनेको छ। यो गुड चाहिँ एड्जेक्टिभ हो कि एडभर्ब होला भन्नुहोस्। एड्जेक्टिभ। एड्जेक्टिभ किन भन्नुभयो? फ्लावरको स्मेललाई त्यसले इन्डिकेट गरिरहेछ, त्यही भएर। फ्लावरको स्मेललाई इन्डिकेट गरिरहेको छ, यसमा एक्सनलाई मोडिफाई गरिरहेको छैन है। हामीले अब पढ्न त पढ्यौँ भर्बलाई मोडिफाई गर्ने र एड्जेक्टिभले नाउनलाई मोडिफाई गर्ने भनेर भन्यौँ, तर यहाँ एक्सनलाई मोडिफाई गरेको छैन भन्ने कुरा कसरी थाहा भयो भने नाकले सुँगेको भन्ने केही पनि कुरा देखिँदैन नि त। स्मेल भने त छ होइन, स्मेल भनेको भर्ब हो, टच भनेको भर्ब होला, त्यसरी सोच्नुहुन्छ। लाइक भनेको भर्ब हो होइन, टेस्ट भनेको भर्ब हो जस्तो लाग्छ। इट टेस्ट गुड भन्दाखेरि त होइन, त्यो गर्दाखेरि के हुन्छ भने यो सेन्टेन्समा त एन्टायरली हामीले हेर्दाखेरि फ्लावरको अवस्था देखाएको हो नि त। फ्लावर कुन अवस्थामा छ अथवा फ्लावरको बास्नाको अवस्थालाई देखाइदिएको हो नि त होइन। यसमा एक्सन भयो, नाकले सुँगेको एक्सन देखाएको छैन, त्यति चाहिँ छुट्याउन सक्नु पर्छ। सो यो भनेको चाहिँ एड्जेक्टिभ हो, यसमा चाहिँ फ्लावरलाई मोडिफाई गरेको छ। अब अभियसली यो सेन्टेन्समा त हामीलाई थाहा भयो, हि ऱ्यान वेल टुडे भन्यो होइन। वेल भनेको एडभर्ब हो, किनभने यसमा चाहिँ एक्सनलाई नै डिफाइन गरिरहेको छ, अरू केहीलाई डिफाइन गरिरहेको छैन। रन गरेको एक्सनलाई, कुदिरहेको कसरी छ त आज भन्दा अघि कसरी कुद्यो भन्दाखेरि राम्रोसँग। मिनिङ त गुड र वेलको एउटै रहेछ, तर खालि के चाहिँ ध्यान दिनु पर्यो त भने केलाई मोडिफाई गरिरहेको छ त्यो चाहिँ थाहा पाउनु पर्यो। अब यो कुरामा फेरि आई फिल गुड पनि हुने भयो, आई फिल वेल पनि हुने भयो। किनभनेदेखि अघि भर्खर भनेको छ नि त, हेल्थ फिजिकल कन्डिसन, फिजिकल हेल्थलाई देखाउँदाखेरि आई फिल गुड भन्दाखेरि आईलाई डिफाइन गर्नको लागि आयो, आई फिल वेल भन्दा फिजिकल हेल्थलाई डिफाइन गर्न आयो। यो दुवै कन्डिसनमा चाहिँ हामीले राख्न सक्छौँ है, अघि भर्खर भनेको केसलाई हेर्दाखेरि। सो यो वे भने एउटा मेन सबैभन्दा सजिलो र सबैभन्दा गर्ने भनेकै के हो त, केलाई मोडिफाई गरिरहेछ त, एक्सनलाई हो कि अथवा नाउनलाई हो, सब्जेक्टलाई हो कि केलाई हो, त्यो चाहिँ थाहा पाउनु पर्यो मेन कुरा। अब म यहाँ दुईवटा अरू टिप्स राखिदिन्छु, मोडिफाई नै गर्ने कुराहरू। एउटा दुईवटा क्वेसन सोधेर गर्न सकिन्छ भन्ने कुरा, यो पनि सजिलो कुरा छ, यो पढ्नुहोस्। यो मैले पढाइराख्नुपर्ने कुरा होइन, त्यही भएर मैले यहाँनिर पढाइनँ। म अर्को पोर्सनमा सिफ्ट हुन्छु। इफ यु वान्ट टु टेक दिस स्क्रिनसट लिनुहोस्, म अनि अर्को स्लाइड सेयर गर्छु है। अर्को एउटा कन्फ्युजन के छ भने एलवाई वर्ड्सहरू एक्जेक्टिभ भन्ने छ होइन। फेरि यसको मतलब यो होइन कि एलवाई वर्ड्सहरू मात्रै एक्जेक्टिभ्स हुन्, सरी एडभर्ब्स हुन् भनेर चाहिँ बुझ्न भएन। एलवाई लागेको बाहेक अरू पनि हुनसक्छ है, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। एलवाई मात्रै हुन्छ भन्ने चाहिँ भएन, तर फेरि एलवाई चाहिँ हामीले एक्जेक्टिभमा नै थप्ने हो, एक्जेक्टिभलाई नै एलवाई थपेर एडभर्ब बनाउने हो। सबै एलवाई वर्ड्सहरू एक्जेक्टिभ हुने पनि रहेनछन् है त। ओके, ल अब म तपाईँलाई केही क्वेसन सोध्छु, एकदम सजिलो क्वेसन्सहरू छुट्याउनु पर्ने हुन्छ, के राख्नुपर्छ यहाँ यो ठाउँमा, के राख्ने भनेर, एक्जेक्टिभ राख्ने कि एडभर्ब राख्ने। अघि मैले भनेको कुराहरू ध्यान दिएर सम्झिनुहोस्, केलाई मोडिफाई गरेर हेर्नुहोस् र ट्राई गर्नु। सजिला क्वेसन हो नि, त्यही भएर मैले धेरै बेर लिन्न है, छिटो छिटो गरौँ। यसमा के लेख्नुहुन्छ? द्याट पिटबुल लुक्स एङ्ग्री भनेर लेख्नुपर्छ है, एङ्ग्री लेखिन्छ। यसमा एङ्ग्री किन भनेदेखि नाउनलाई डिफाइन गर्यो, पिटबुलको अवस्था, पिटबुल कस्तो छ भनेर देखाएको हो है। अभियसली पिटबुलले हेरेको भने होइन यहाँनिर, सो एङ्ग्री राख्नु पर्यो।
अब त्यो त्यसरी नै लजिक लाउँदै हेर्नु पर्यो है त। अर्को छ सेन्टेन्स, सी स्पोक, के लेख्नु पर्यो? सी स्पोक क्वाइटली। किन क्वाइटली लेख्नु पर्यो भने यो सेन्टेन्समा चाहिँ सीलाई डिफाइन गरेको होइन, उसले बोलिरहेको कसरी बोलिरहेको छ, एक्सन कसरी भइरहेछ त्यो कुरालाई डिफाइन गरेको छ क्वाइटली। त्यसपछि अर्को सेन्टेन्समा के लेख्नुहुन्छ? केयरफुल्ली। केयरफुल्ली। एरिका लिसन टु हर मदर केयरफुल्ली बिकज केयरफुल्ली चाहिँ लिसन भन्ने भर्बलाई डिफाइन गर्नलाई युज गरियो है। ओके, 4th नम्बर, केयरलेस भन्ने आन्सर आएको छ जेनीको। अरूको आन्सर के हो? मेरी मेक्स ड्यास मिस्टेक्स भनेर रहेछ। हजुर भन्नुहोस् त, वर्ड पनि चेन्ज गर्न मिल्छ अब केयरलेसको ठाउँमा अननेसेसरी टाइप? त्यसरी त मिल्दैन है। यसरी यो खालको क्वेसन आयो भने त अभियसली मिल्दैन। तपाईँलाई यही वर्डको, यो बेस वर्डको एक्जेक्टिभ बनाउने कि एडभर्ब बनाउने मात्रै हो। तर तपाईँहरूको सबै कुरा चाहिँ केमा त अप्सनमा डिटरमाइन गर्ने हो नि त। अप्सनले नै भनिदिन्छ तपाईँले के राख्न पाउनुहुन्छ भनेर। यो चाहिँ मैले खालि प्र्याक्टिस क्वेसन मात्रै हो। सो यो सेन्टेन्समा केयरलेस किन भयो भनेदेखि 3-4 जनाको आन्सर आएको छ केयरलेस। केयरलेस किन राख्नु हो, केयरलेसली किन राख्नु भएन? किनभने यो सेन्टेन्समा मिस्टेक भन्ने यो नाउनलाई चाहिँ डिफाइन गर्नको लागि हामीलाई शब्द चाहियो। उनले बनाउँछ, उनले गल्ती गर्छ नि, कस्तो गल्ती भनेर गल्तीलाई चाहिँ डिफाइन गर्नु पर्यो। सो मेक भन्ने भर्बलाई डिफाइन गर्ने होइन, त्यस कारणले केयरलेस मिस्टेक हुन्छ है। मेरी मेक्स केयरलेस मिस्टेक भनेर लेख्नु पर्यो। ओके, अब नम्बर 5 मा के लेख्नुहुन्छ? क्विकली। किनभने ग्रो भनेको एक्सन हो, भर्ब हो, त्यो भर्बलाई डिफाइन गर्न क्विकली राखियो। ओके, ल अर्को पनि फटाफट। He is very happy today. अनि he is very happy today किन राख्यो भने he को अवस्था उसलाई डिफाइन गरिरहेको छौँ हामी, he लाई। त्यसपछि यो भेरी के भयो त? त्यसपछि यही सेन्टेन्समा भेरी चाहिँ के हो? ओके, भेरी इज अ भर्ब भन्नुभएको छ, भर्ब होइन। भर्बले एक्सन देखाउँछ, अवस्था देखाउँछ। ओके, भेरी अघि भर्खर मैले भनेको छु है, एडजेक्टिभ के भयो? एडजेक्टिभ पनि होइन, एडभर्ब हो। किनभने ह्याप्पी कस्तो त भनेर डिफाइन गर्न आएको छ है। ही इज भेरी ह्याप्पी टुडे भनेर भन्दाखेरि ह्याप्पी कस्तो भयो त? कस्तो खालको ह्याप्पी? थोरै ह्याप्पी कि धेरै ह्याप्पी? त्यसरी डिफाइन गर्न आएको भएर भेरी इज एडभर्ब। ल अर्को, हेभिली। इट इज रेनिङ हेभिली। रेनिङ कसरी भइरहेको छ? पानी परिरहेको हेभिली छ भनेर आएको छ है। ओके, सुप्रिनाको जेनीको पनि आन्सर हेभिली आएको छ यहाँभित्र। अहिले कसले आन्सर दिनुभयो चाहिँ मैले थाहा पाइनँ है। ओके, यसको पनि भन्नुहोस् ल, 8 नम्बरको। सिरियसली। मोर्गन वाज सिरियसली हर्ट इन अ कार एक्सिडेन्ट। यहाँ भर्बलाई डिफाइन गरियो कसरी हर्ट भयो भनेर। अनि 9 नम्बरमा सिरियस। हिज सिचुएसन वाज भेरी सिरियस। किनभने सिचुएसनलाई डिफाइन गरियो। अब कुनै कुनै सेन्टेन्समा चाहिँ हामी आफै फ्लो हुने रहेछौँ, यो केलाई डिफाइन गरिएको भनेर नहेर्दा पनि सेन्टेन्स साउन्ड कस्तो गर्यो त, इट इज प्लेजेन्ट टु आवर इयर, त्यही भएर यही ठिक भन्ने पनि हुन्छ। त्यो पनि कहिलेकाहीँ हेल्पफुल हुन्छ। कानलाई सुन्दा ठिक लाग्ने पनि ठिक हुन्छ नि त कहिलेकाहीँ त, सधैँ नभए पनि।
सो डोन्ट रिलाइ अन योर इयर चाहिँ हो, तर सधैँ रङ हुन्छ भन्ने चाहिँ छैन है। अब यो कुराहरू मैले यहाँ देखाउन खोजेको भनेको मेन चाहिँ के हो भने खास तपाईँले कुन फर्म राख्ने, एक्जेक्टिभ राख्ने कि एडभर्ब राख्ने चाहिँ हामीलाई थाहा हुनु पर्यो, कुन ठाउँमा कुन राख्ने थाहा हुनु पर्यो। केही मोर रहेछ यहाँनिर क्वेसन्सहरू। ल यो दुईटैमा एउटै भर्नु पर्यो। slowly. Tom is slow, Tom works slowly. सजिलो छ। यसमा के लेख्नुहुन्छ? Carefully. So is a careful girl. कस्ती केटी भनेर डिफाइन गर्दाखेरि carefully. ओके फाइन। अर्को angrily. फास्ट आन्सर दिनुस् ल, फटाफट हेर्ने बित्तिकै आन्सर आइहाल्नु पर्यो। Excellently अनि excellent. Acted भनेपछि excellently. easily. ओके लर्न गर्ने कसरी भन्ने कुरा आयो। अब यसै गरी गर्ने हो, सब एकदम सजिलो कुराहरू छ। मैले यहाँनिर धेरै यसलाई फोकस गरिनँ, यो तपाईँहरूलाई काम लाग्न सक्छ। जस्ट टेक इट। अब कति टाइम बाँकी छ? अलिकति टाइम बाँकी छ, म अर्को सेक्सनमा जान्छु। यो बन्द गरिदिउँ। ओके म्याम। ओके एक मिनट। अघि भनेको कुराहरू सम्झिनु पर्यो है। अनि अब यसमा कहाँ आउँछ त भनेर कहिलेकाहीँ कन्फ्युज हुनसक्छ। एक्जेक्टिभ भनेको ठ्याक्कै यहीँनिर युज हुनुपर्छ, प्रोनाउनसँगै टाँसेर हुनुपर्छ कि होइन, नाउनभन्दा पछाडि युज हुने कि नाउनभन्दा अगाडि युज हुने कि भन्ने खालका कुरा पनि कति ठाउँमा कन्फ्युजन हुनसक्छ। सो एक्जेक्टिभ्स मे कम बिफोर द वर्ड देन मोडिफाई। जस्तै यो सेन्टेन्समा द्याट इज अ क्युट पप्पी भनेको छ, अघि हामीले मिस्टेकको कुरा गऱ्यौँ नि, केयरलेस मिस्टेक भने जस्तै जुन वर्डलाई मोडिफाई गरे हो त्यसको अगाडि पनि हामीले राख्न सक्छौँ। द्याट इज अ क्युट पप्पी भने जसरी, सी लाइक्स अ हाई स्कुल सिनियर भनेर भने जस्तै होइन। अथवा एक्जेक्टिभ्सहरू चाहिँ हामीले मोडिफाई गर्ने वर्डभन्दा पछाडि पनि युज गर्न सक्छौँ। जस्तै यो पछाडि युज गर्ने भनेको चाहिँ नर्मल्ली हामीले लिङ्किङ भर्ब्सहरू जस्तै इज, एमआर अनि लुक, टेस्ट, फिल, बी यस्ता भर्बहरूसँग चाहिँ आउँछन्। जस्तै कि द्याट पप्पी लुक्स क्युट भन्यो होइन, द टेक्नोलोजी इज स्टेट अफ द आर्ट भन्यो। अब यहाँनिर स्टेट अफ द आर्ट भनेर कस्तो, यो पनि एक्जेक्टिभ हो र जस्तो लाग्ने गरी आयो। अर्को पनि कुरा के याद गर्नुहोस् भने मैले यहाँ फर्स्टमै राखिदिएको छु, एक्जेक्टिभ इज अ वर्ड अर सेट अफ वर्ड्स। हामीले एक्जेक्टिभ पढिराख्दाखेरि सेन्टेन्समा एउटा वर्ड मात्र हाल्नुपर्छ है एक्जेक्टिभको प्लेसमा भन्ने कन्सेप्सनलाई हटाउनु पर्यो। इट क्यान बी सेट अफ वर्ड्स। मोडिफाई गर्नको लागि आउने बित्तिकै त त्यसको क्याटेगोरी भनेको एक्जेक्टिभ भइ नै हाल्यो है, त्यो याद गर्नु पर्यो। ब्युटिफुल भने, इन्टेलिजेन्ट, फुडी भन्ने कुराहरू मात्र एक्जेक्टिभ हुने रहेनछन्, त्यो चाहिँ ध्यान दिनु पर्यो एउटा। र अर्को भनेको प्लेस भनेको जता पनि हुनसक्छ, अगाडि पनि आउन सक्छ, पछाडि पनि आउन सक्छ भन्ने कुरा भयो। र एडभर्बको कुरा गर्दाखेरि तपाईँले एडभर्ब्सहरू हो कि होइन भन्ने कन्फ्युजन हुँदाखेरि यो कुरा पनि हामीले थाहा पाउन सक्छौँ। जस्तो हाउ, वेन, वेयर, वाइ होइन, टु वाट एक्सटेन्ड, हाउ अफन, हाउ मच भन्ने कुराहरूको आन्सर दिन्छ भने तिनीहरू चाहिँ एडभर्ब्सहरू हुन्। यहाँनिर दिएका कुराहरू गर्नु पर्यो। जस्तै डेली, हाउ अफन भन्ने कुराहरू होइन, टु वाट एक्सटेन्ड भन्दा कम्प्लिटली भन्ने खालका कुराहरू आयो। अनि सिमिलरली यस्ता कुरा, नर्मल्ली, बेसिकल्ली, जेनरली आउँछ नि, त्यो एक्सटेन्डहरू कसरी त्यो डिग्रिजहरू देखाउनको लागि आउने वर्ड्सहरू। अनि हाउ, वेन भन्ने कुराको आन्सर दिनको लागि सिम्पली अघि हामीले गरेकै इक्जाम्पलहरूबाट पनि हामीले जस्टिफाई गर्न सक्छौँ।
बोल्यो कसरी, हाउ भन्ने कुरा भयो हैन। अराइभ भयो, वेन भन्ने भयो, दे अराइभ्ड टुडे भन्ने भयो। अनि कहिलेकाहीँ चाहिँ फेरि हामी प्रिपोजिसन जस्तो देखिने कुराहरू पनि एडभर्ब भइदिन्छन् के। आइएन इन भनेको चाहिँ प्रिपोजिसन नै हो भन्छ नि हामी एकदमै जिद्दी गरेर है। जस्तो कि मैले भन्छु माई मेकअप किट इज इन माई ब्याग भन्छु म हैन। फेरि म कहिलेकाहीँ स्टुडेन्टहरूले मे आई कम इन टिचर भन्दाखेरि प्लिज कम इन पनि भन्छु। त्यो दुईटा केसमा मैले इन त युज गरेँ, फर्स्टमा इन द ब्याग युज गरेँ, त्यो इन द ब्यागमा प्रिपोजिसन हो, त्यसले पोजिसन देखाएको छ। तर सेकेन्डमा प्लिज कम इन भन्दाखेरि यो प्लिज कम इन चाहिँ इन प्रिपोजिसन होइन, त्यो एडभर्ब हो। किनभनेदेखि त्यसले कम कहाँ गर्ने भन्ने कुरालाई मोडिफाई गर्छ। र अर्को कुरा प्रिपोजिसन हुनको लागि जहिले पनि अब्जेक्ट नेसेसरी छ। इन द बक्स भनेर इन द ब्याग भनेर त्यो ब्याग आयो नि, त्यो अब्जेक्ट चाहिँ प्रिपोजिसनमा नेसेसरी छ। सो यस्ता सामान्य कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। अनि अघि मैले भनेकै कुराहरू पनि जस्तै सेट अफ वर्ड हुन्छ है, एडभर्ब पनि सेट अफ वर्ड्स हुनसक्छ। जस्तै इन द बेसमेन्ट यो चाहिँ फ्रेज भयो, यसलाई हामी एडभर्ब मान्नु पर्यो। अरू इक्जाम्पलहरूमा त्यही हो, कुनैमा फ्रेज छ, कुनैमा चाहिँ सिम्पल एउटा सेन्टेन्स छ र यिनीहरूले चाहिँ वेन, हाउ यस्तै कुरा, वाट एक्सटेन्ड भन्ने कुराहरू यहाँ डिफाइन गरिदिएको छ। जस्तै वेन एभर पोसिबल यो फ्रेजलाई पनि एडभर्ब भन्नु पर्यो। किन त यहाँनिर के देखाएको छ, टु वाट एक्सटेन्ड देखाएको छ, कहिले गर्छ भन्ने खालको, वेन एभर पोसिबल भन्ने खालको आएको छ। सो यो डिफरेन्स एउटा थाहा पाउनु पर्यो। अनि अब केही रुल्सहरू जेनरल जस्तै देखिने रुल्सहरू छ, तपाईँहरूले बुझ्नै पर्ने कुराहरू। मेनी एडभर्ब्सहरू चाहिँ एलवाईमा एन्ड हुन्छन्, फेरि मेनी हुँदैनन्, त्यो कुरा याद गर्नु पर्यो, अघि भनेकै कुराहरू। तर त्यो एलवाई जोड्ने भनेको चाहिँ हामीले एक्जेक्टिभ फर्ममा भएकै वर्डमा एलवाई जोड्ने हो। सो एलवाई जोड्ने कि नजोड्ने त, यो सेन्टेन्समा एलवाई जोडिन्छ कि जोडिँदैन भनेर थाहा पाउनको लागि के थाहा पाउनु पर्यो, त्यो वर्ड चाहिँ हाम्रो एक्जेक्टिभ हो कि होइन, एक्जेक्टिभको रूपमा फङ्सन गर्ने खालको वर्ड हो कि होइन। ब्युटिफुल एक्जेक्टिभ हो भने एलवाई जोड्न मिल्ने रहेछ भन्ने एउटा क्लु त यहाँबाट पाइयो नि। क्विकलाई क्विकली गर्न पाइयो, फास्टलाई फास्टली गर्न पाइयो, ब्याडलाई ब्याडली गर्न पाइयो। सो यो भनेको मेन बेसबाटै भनेको कुरा हुन्। एलवाई जोडिने जति सबै एक्जेक्टिभबाटै जोडिएका हुन्, एउटा रुल यो रहेछ है। त्यसपछि अर्को रुल अघिदेखि मैले भनिरहेको छु, लिङ्किङ भर्ब्सहरूको केसमा चाहिँ हाउको आन्सर दिन्छ त भनियो होइन, तर कहिलेकाहीँ ग्रामेटिकल्ली प्रब्लम हुनसक्छ। सो के गर्नु पर्यो भने लिङ्किङ भर्ब्सहरू आएको छ भने त्यो भर्बलाई चाहिँ हामीले एक्सन भर्ब, एक्सन देखाउने होइन भनेर लिनु पर्यो। लिङ्किङ भर्ब काम लिङ्क गर्ने हो, त्यसरी बुझे पनि भयो। लिङ्किङ भर्ब भनेको के हो भनेर थाहा छैन भनेदेखि मैले अहिले भनेका इज, एमआर, वाज, वेयर होइन, टेस्ट, स्मेल, लुक, फिल, अनि बिइएन बिन पनि हुन्छ, बिई मात्रै पनि हुन्छ, बिइआइएनजी बिइङ पनि हुन्छ। यस्ता भर्ब्सहरू चाहिँ लिङ्किङ भर्ब्सहरू हुन्। अनि त्यसपछि यस्ता लिङ्किङ भर्ब्सहरू आउँदाखेरि हामीले के गर्नु पर्यो त, जहिले पनि एक्जेक्टिभ राख्नु पर्यो, कहिले पनि एडभर्ब राख्न भएन। भर्ब भनेर कन्फ्युजन हुन भएन, किनभने त्यसमा एक्सन देखिँदैन। एउटा दुईवटा इक्जाम्पलहरू हेऱ्यो भने त थाहा भइहाल्छ। जस्तै अघिकै इक्जाम्पल, अघि हामीले हेरेकै इक्जाम्पल, रोजको स्मेल, फ्लावरको स्मेल भन्ने केसमा भयो। एउटा फ्लावरलाई देखाएको हो, त्यसमा बास्ना कसरी सुँगिरहेछ भनेर एक्सनलाई देखाएको होइन भन्ने कुरा भयो होइन। यहाँको यो सेकेन्डको र थर्डको इक्जाम्पललाई हेर्नुहोस्, मजाले बुझिन्छ। जस्तै द पेन्टर लुक्ड एङ्ग्री लेख्ने कि एङ्ग्रीली लेख्ने, अथवा द पेन्टर लुक्ड एङ्ग्री लेख्ने कि एङ्ग्रीली लेख्ने, यदि कुनै चिजलाई हेरिरहेछ भन्दाखेरि चाहिँ के लेख्ने त, कसरी लेख्ने भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। जस्तै द पेन्टर लुक्ड एङ्ग्री भन्यो भनेदेखि पेन्टर कस्तो देखिरहेको छ, पेन्टरको अवस्था कस्तो भएको छ भनेर भयो। पेन्टर लुक्ड एङ्ग्रीली एट मी, कसैलाई, मलाई हेरिरहेछ, पेन्टरले चाहिँ मलाई हेऱ्यो भन्ने एक्सन देखियो नि त सेकेन्डकोमा। फर्स्टकोमा पेन्टरले हेरिरहेको भन्ने एक्सन देखेन, उसको अवस्था देखियो। सो लिङ्किङ भर्बले चाहिँ सिचुएसन देखाउने हो, अवस्था देखाउने हो। इज, एमआर भनेको पनि त्यही हो, आई एम ह्याप्पी भनेर देखाउने पनि अवस्था नै हो। सो सिम्पल लिङ्किङ भर्बसँग चाहिँ एक्जेक्टिभ लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। यो केसमा चाहिँ हामी ब्याड र ब्याडलीमा धेरै ठाउँमा क्वेसन धेरै ठाउँमा आउँछ। अरू टेस्टहरूमा ब्याड र ब्याडलीसँग रिलेटेड क्वेसन्सहरू धेरै आएको छ। एउटा इक्जाम्पल मैले यहाँ राखिदिएको छु।
यु अल्सो सी द्याट है। यसलाई हेर्नुहोस्। अब म अर्को थर्ड नम्बरको रुलमा जान्छु। भन्नु त अघि भनिसकेको छु मैले। यो रुलले चाहिँ वर्ड गुड इज एक्जेक्टिभ, त्यसपछि वेल इज एडभर्ब भनेर देखाउन खोजे हो। इक्जाम्पल हेऱ्यो भने मजाले बुझिन्छ। कहिलेकाहीँ झुकिन्छ है त्यही पनि। जस्तो यु डिड अ गुड जब भन्यो, यु डिड अ गुड जब भन्दाखेरि नाउनलाई डिफाइन गर्यो भनेर थाहा पाउनु पर्यो। एउटा त अ युज भयो, आर्टिकल भनेको नाउनसँग आउने भयो भनेर बुझ्दा पनि भयो होइन, एक्सनसँग आउँदैन त्यसरी गर्दा पनि भयो। अथवा यो गुडले चाहिँ जबलाई डिस्क्राइब गरिरहेको छ भनेर बुझ्नु पर्यो। त्यसपछि यु डिड द जब वेल भनेर भन्दाखेरि फेरि के भयो त, तिमीले डिड कसरी गर्यो भन्ने कुरा आयो। गर्न चाहिँ कसरी गर्यो त, त्यो काम राम्रोसँग गर्यो भन्ने मिनिङ आयो। दुइटैको मिनिङ चाहिँ गुड पोजिटिभ भन्ने नै आए पनि के रहेछ त फरक चाहिँ केलाई मोडिफाई गरेछ भन्ने कुरा रहेछ है। घुमाइ फिराइ भन्न खोजेको कुरा चाहिँ मोडिफाई गर्ने कुरा चाहिँ हामीले सेग्रिगेट गर्न सक्नु पर्यो। तलपट्टि लिङ्किङ भर्बको इक्जाम्पल छ, त्यसमा धेरै ठुलो कुरा भएन। हेल्थ कन्डिसनलाई रिफर गर्दाखेरि हामीले वेललाई एक्जेक्टिभको रूपमा राख्न सक्छौँ। अघि इक्जाम्पलहरू राम्रोसँग दिएका थिएनन्, यहाँ इक्जाम्पल्सहरू छन्। यु डु नट लुक वेल टुडे होइन, आई डोन्ट फिल वेल इदर भनेर भनेको छ नि। यो केसमा चाहिँ यु डु नट लुक भनेर लिङ्किङ भर्ब युज भयो, अनि गुड टुडे भन्नुपर्ने एक्जेक्टिभ राख्नुपर्छ भनेर मैले भनेको थिएँ अघिदेखि। तर यहाँनिर जस्ट बिकज दिज सेन्टेन्सेस आर रिफरिङ टु हेल्थ कन्डिसन we could use we easily can use well भन्ने भयो। वेल राख्न चाहिँ पाइने भयो जस्ट बिकज हामीले यहाँनिर सन्चो छ कि छैन, सन्चो भएको अवस्था हो कि होइन भनेर देखाउनलाई युज गरियो। त्यसपछि एक्जेक्टिभ्सहरूको डिग्री हामीले हिजो हेरेका थियौँ, पोजिटिभ डिग्री, सुपरलेटिभ, कम्पेरेटिभ डिग्री। त्यो डिग्रिजहरू पनि इम्पोर्टेन्ट छ। कम्पेरिजन गर्दाखेरि यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। पोजिटिभ, कम्पेरेटिभ र सुपरलेटिभ यो तीनटा पोर्सन म चाहिँ यहाँ रिकमेन्ड गर्न खोजेँ, अरू केही गर्न खोजेँ होइन। कम्पेरिजनसँग रिलेटेड क्वेसन तपाईँहरूको 2-3 आउँछ नै। अनि त्यसपछि यो कम्पेरेटिभ, सुपरलेटिभ र पोजिटिभ डिग्री के छ भनेर चाहिँ पढ्नु पर्यो। यहाँ अलिकता स्पेसिङ कम भएको छ, तपाईँहरू एकदम बुझ्नुहुन्छ है। स्विट, स्विटर, स्विटेस्ट, ब्याड, वर्स, वर्स भनेर यहाँनिर स्पेसिङ कम भएर अलिकति कन्फ्युजन जस्तो लाग्छ, त्यसलाई मिलाएर बुझ्नु होला। सो वी निड टु टेक केयर अफ द डिग्रिज एज वेल। एक्जेक्टिभको केसमा चाहिँ डिग्रिजहरू इम्पोर्टेन्ट छ, त्यो डिग्रिज पढ्नुहोस्। र सुपरलेटिभ र कम्पेरेटिभ कहाँ युज गर्ने हिजो मैले भनिसकेको छु। कमन एरर चाहिँ हामीले गर्ने भनेको त्यही हो, सुपरलेटिभको ठाउँमा कम्पेरेटिभ, कम्पेरेटिभको ठाउँमा सुपरलेटिभ युज गरिदिन्छौँ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। कुनै कुनै सेन्टेन्समा एकदमै मिलेको देखिन्छ है, त्यो एकदम मिलेको देखिए पनि रिभाइज गर्नुपर्ने ठाउँ हो यो। सुपरलेटिभ र कम्पेरेटिभ कुन कुरालाई डिफाइन गरिरहेछ भनेर एकदमै ध्यान दिएर चाहिँ हेर्नुपर्छ है। जस्तो कन्फ्युजन हुने भनेको यो अहिले देखाइरहेको केसमा राइट आन्सर चाहिँ मिलेन जस्तो लाग्छ क्या हामीलाई। जस्तो चकलेट अर भनिला विच डु यु लाइक बेस्ट भनेर युज गरियो, अनि यो सेन्टेन्स ठिक जस्तो लाग्छ, तर यो टेक्निकली इट्स इनकरेक्ट बिकज वी आर टकिङ अबाउट 2 थिङ्स। दुईटा कुराको बारेमा कुरा भइरहेछ, चकलेट अर भनिला। गुड, बेटर, बेस्ट राख्नु पर्ने, कुन राख्नु पर्ने, कम्पेरेटिभ कि सुपरलेटिभ? अभियसली कम्पेरेटिभ राख्नुपर्ने हो। हाम्रो राइट आन्सर यस्तो हुन्थ्यो, चकलेट अर भनिला विच डु यु लाइक बेटर भनेर लेख्नुपर्ने हुन्थ्यो, तर हामीले बेस्ट लेख्यौँ। र फेरि बेटर राख्दाखेरि चाहिँ सेन्टेन्स मिलेन जस्तो लाग्छ, बेस्ट नै मिल्यो जस्तो लाग्छ, तर हुन चाहिँ होइन है, लाग्ने मात्रै हो। ओके, अब यहाँनिर हामीलाई कन्फ्युजन हुने केस, अनि त्यसपछि एडभर्ब युज गर्दाखेरि चाहिँ कस्तो खालको रङ गर्छौँ त भन्ने इक्जाम्पलहरू छ। ER राख्न मिल्ने ठाउँमा पो राख्ने हो त होइन। क्वाइटर राख्न मिल्छ कि मिल्दैन, क्वाइटली राख्न मिल्छ कि मिल्दैन, त्यो कुराको नलेज त हुन पर्यो। जहाँ पनि ER थप्दिने, जहाँ पनि मोर थप्दिने गर्न पाइएन। यहाँनिर भन्न खोजेको कुरा त्यही हो। एडभर्ब्सहरूको पनि डिग्रीहरू हुन्छ।
कम्पेरेटिभ राख्दाखेरि हटाउने काम गर्न भएन। एडभर्ब युज गरेको छ तर फेरि कम्पेरेटिभ राख्नुपर्छ भनेर ER थपिदिने त्यो खालको काम गर्न भएन। LY लाई हटाउने खालको काम गर्न भएन। जेन्युन वर्ड जे हो त्यही राख्नु पर्यो भन्ने कुरा छ। यो हाम्रो लेभललाई बुझिराखेकै कुरा हो। इनकरेक्ट र करेक्ट सेन्टेन्स राखिदिएको छु, तपाईँहरूले बुझिसक्नु भयो है। यसलाई मजाले सेन्टेन्स हेर्नुहोस्, के मिस्टेक रहेछ, के गर्न हुने रहेनछ त्यो बुझिहाल्नुहुन्छ। एड्जेक्टिभ र एडभर्बको डिफ्रेन्सेस छुट्याउन सजिलोसँग सक्नुहोस् भन्ने मेरो इन्टेन्सन हो। आजको क्लासमा त्यति कुरा बुझ्नुभयो होला। केही क्वेसन छ भने सोध्नुहोस् अनि हामी नेक्स्ट डे चाहिँ यही कुरालाई अगाडि बढाउँछौँ।